साथीहरु यतिखेर चाहिँ हामी माइकोलामा आइपुग्यौँ तपाईँहरूलाई थाहा छ रहेछ प्रत्येक वर्ष भयो नि त हजुर माघे सङ्क्रान्ति मेला लाग्छ है यो माइकोला अब यो सानो माइकोला रहेछ भनेर सोच्नुहुन्छ होला माइकोला चाहिँ ठुलै माइकोला हो तर माइकोलाको यहाँनिर सानो कुलेसो आएको रहेछ यहाँ अब देखिरहेछ पुल छैन अब यहाँबाट त जम्प गर्नु पऱ्यो है देखिन्छ कि होइन जम्प गर्नु न जम्प जम्पिङमा त हामी चाहिँ धेरै जम्प गरेका छौँ नि त हामी त लङ जम्प गर्नुहुन्छ कि हाई जम्प गर्नुहुन्छ तपाईँ यो मिक्स गर्नु पर्ला किनभने धेरै भयो कि हजुर नकुदेको लङ जम्प र हाई जम्पलाई मिक्स गरेर है ल तपाईँलाई के काउन्टडाउन गरिदिनुपर्छ मैले म है ल ल 1 2 3 है ल जम्प एकदम चाहिँ नि है मिक्स नगरी ल एकदम सफल हुनुभयो है उहाँ चाहिँ यसरी अब ल आउनुहोस् यतै आउनुहोस् तपाईँ डबल जम्प तपाईँले दिनुपऱ्यो ल त्यताको जम्प पनि तपाईँले हो अब यताको जम्प हेर्न पनि एकदम इच्छुक हुनुहुन्छ है हाम्रो एकदम दर्शकहरू है हामी चाहिँ इच्छुक छौँ ल यो एकपल्ट के पो गरिन्छ गीत गाउँदाखेरि तपाईँको एकपल्ट फेरि अर्को चोटि गीत फरमाइस गर्दा मोर मोर ओभर के भनिन्छ है वान्स मोर ल तपाईँलाई जम्पिङको लागि फेरि वान्स मोर गरेँ मैले वान्स मोर गरेँ है कतिको छ तपाईँ उतापट्टि रनिङ गरेर गर्नु न अघि तपाईँले जम्प गर्नु भएको थियो है अघि जम्प गरेको चाहिँ के भयो भने यहाँ हामीले वान्स मोर गरेँ मैले है तपाईँ यहाँबाट जम्प गर्नु होला ल त एकपल्ट गरिदिनुहोस् है म यहाँबाट सकेसम्म तपाईँलाई झन् है क्यामेरा मिलाएँ ल ल ल 1 2 3 होइन तपाईँ सफल भइसक्नु भएको छ योभन्दा कता कता जम्प गर्न चाहिँ तपाईँ है लु ल सक्सेस हुनु आइपुगेँ होइन अब हाम्रो रत्न सरको टर्न किनभने मलाई मात्रै लाउन मिल्दैन होइन सरले पनि ट्राई हाल्नुपर्छ लु त सर तपाईँको पनि टर्न आयो लु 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 त लु एट लु भनिन्छ चाहिँ के अरे बिग्रेको यन्त्र पनि राम्रो कलाकारको हातमा परेपछि त्यो बन्छ अरे होइन उहाँले चाहिँ आफ्नो हातमा पर्ने बित्तिकै यसलाई चाहिँ एकदम राम्रो ढङ्गले एक खोइ त म काउन्टडाउन गर्नुपर्ने सर 3 2 1 गो लु जाउँ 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 एटेरिक लड्नु भयो नि सर होइन यो माइखोलालाई चाहिँ हाम्रो रत्न सरले माइखोला नै हो नि सर यो माइखोला नै हो नि सर यो हजुर माइखोला नै हो नि यो सर अब यो कुलेसो आए पनि माइखोला त माइखोलै हो नि त सर अब म चाहिँ अब यो मोबाइलसँग चाहिँ मोबाइल झरो भने कुट्छ होइन अथवा हुन्छ त्यही भएर म यहाँ यसरी यहाँदैछु होइन हाम्रो रत्न सरसँग रमाइलो समय बिताउँदैछौँ हामी यहाँ माघे मेलामा यहाँको दृश्य हेर्न आएको थियौँ तर आज मेला चाहिँ अब तयारीको क्रममा कस्तो छ तयारी भनेर यहाँको दृश्यलाई चाहिँ क्यामेरामा लिन उपस्थित भएको थियो ल यो घारी चाहिँ घारी घारी ल्याउनु भएको छ हाम्रो रत्न सरले यसको गुन्द्रीहरू पनि बनाउँछन् सर गुन्द्री सुन्द्री के बनाउँछन् सर यसको भन्छ हजुर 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 कति अर्ग्यानिक वस्तु हो है हजुर यस्तो कुराहरू हामी हेर्न घुम्न पाइँदैनौँ हजुर हाम्रै चाहिँ व्यस्तताले गर्दाखेरि होइन व्यस्तताले गर्दा हामी मनमा हरेक किसिमका तनाव द्वन्द्वहरू है पीडाहरूले चाहिँ हाम्रो दिमाग चाहिँ भरिएको हुन्छ ओभरलोड भइरहेको हुन्छ यो ओभरलोड भएको दिमागलाई हेर्नु पनि कति रमाइलो दृश्य देखिन्छ थोरै उकालो लाग्दैछौँ लडिन्छ कि भन्ने पनि हो होइन यो उकालो छ है थोरै यहाँको डाँडाबाट झन् राम्रो दृश्य देखिँदो रहेछ ठुलो यहाँदेखि त झन् कञ्चन कम्ती राम्रो दृश्य देखिँदो रहेछ त यो त यहाँदेखि त है चरम नै आनन्द भइगयो नि हामी त होइन यति राम्रो दृश्य देखिन्छ है तपाईँहरू पनि माइधर आउनु भएको छ माइखोला आउनु भएको छ नि हजुर बग्दैन होला यहाँ माथि त यहाँ माथि त बग्दैन चुच्चुरो अलिअलि देखिन्छ कि असारमा किनभने बग्ने हो भने त यस्तो यहाँ झारपात हुँदैन थियो नि त त्यही त होइन
हेर्नु त कति राम्रो झार्छ तर यो त कडा झारपात हो जतिखेर पनि अल्झेर रोकिएर भए पनि पलाउँछ कि हजुर यो डाँडामा चाहिँ सायद पुग्दैन कि पानी जस्तो लाग्यो मलाई बगाउँदैन कि बगर यत्रो ठुलो क्षेत्र छ होइन नदी चाहिँ नि साइड साइडबाट यदि तपाईँहरू हाम्रो रत्न बस्नेत च्यानल युट्युब च्यानल सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला र धेरै माया गरिदिनु होला अझै धेरै माया गरिदिनु होला हाम्रो सरको च्यानललाई र आज चाहिँ हाम्रो सरले चाहिँ माइदारको यो माघे मेलाको दृश्य अथवा माघे मेलाको तयारीको दृश्यलाई क्यामेरामा कैद गर्ने क्रममा चाहिँ यता माथि बगर बगरको रमाइलो पनि यता ल्याउनु भयो है उहाँको फरमायसमा आज डुल्ने मौका पाइयो माथि माथिका दृश्यहरू हेरिरहँ हेरिरहँ जस्तो है हजुर अनन्त दृश्य है बगरको हजुर यो दृश्यहरू हेर्न चाहिँ सौभाग्य पायौँ होइन हामीलाई कन्काई माई भगवतीले चाहिँ सधैँभरि होइन हामीलाई चाहिँ नि अनुकम्पा कृपा प्राप्त भइरहोस् जीवन शान्त सुखी बनाउनमा होइन हामीलाई चाहिँ नि यस्तै तीर्थ स्थलहरूमा धार्मिक स्थलहरूमा पनि हाम्रो मन चाहिँ लाग्न सकोस् भन्ने कामना पनि गरौँ होइन।